आज अब यो कक्षा नौ को साथे है वृत्त को केन्द्र बिंदु बाट में जीवा में रेखित लंब ले त्यस जीवा लाई के गर्छ सन्धिवात गर्छ है यो स्टेटमेन्ट है वृत्त को केन्द्र बिंदु बाट कुनै जीवा में रेखित लंब ले त्यस जीवा लाई के गर्छ सन्धिवात गर्छ है एला यसरी हामी कुरा गर्ने हो एउटा के गर्न सपोज दैट गर्नुस यो एउटा के हो वृत्त है यो एउटा यसको केन्द्र बिन्दु अब जीवा भन्छन् परिधिमा के गर्ने दुईटा बिन्दु लिने र यो दुवै बिन्दुलाई के गर्ने जोड्ने दुई बराबर भाग में विभाजित गर्छ भन्ने के गर्छ प्रमाणित गर्छ है सपोज गर्नुस यो एउटा के हो वृत्त हो त्यसपछि एउटा हामी के गर्छौँ यो जीवा एउटा गर्छ है परिधिमा के गर्ने दुईटा बिन्दु लिने र यो बिन्दुलाई के गर्ने एड गर्ने त्यसपछि यो केन्द्र बिन्दुबाट यो जीवा एउटा के गर्ने प्रतिनिधित्व गर्छ यसको नाम ओ दिने यो ए त्यसपछि यो बी त्यसपछि यहाँनिर के लेख्नु सी लेख्नु है गिभन लेख्नु थाहा दियो केन्द्रबिन्दु ओ भएको वृत्तमा केन्द्रबिन्दु ओ भएको जीवा एबी जहाँ ओसी परपेंडिकुलर के छ एबीसी परमानेंट गर्न जब यो परपेंडिकुलर हुन्छ भने जीवा कति बराबर हुन्छ भागको विभाजक हुन्छ दुई बराबर हुन्छ यानि एसी बराबर हामी के लेख्छौ बीसी है एसी बराबर के लेख्नु बीसी एसी बराबर हामी के लेख्छौ बीसी त्यसपछि एउटा कन्ट्रक्सन गर्ने है एउटा कन्ट्रक्सन के गर्ने गर्ने रचना है ल्याउनु हुन्छ कन्ट्रक्सन रचना के गर्ने ओ रहे डट डट लाइनमा के गर्ने ल्याउने O A आते सोची ये O B देखो O R A तथा O R B लाई क्या लाई जो यदि रिसर्च को सिर्फ आम के बारे में पढ़ना है एक आपके लिए लिखने का क्या है इस पर सिर्फ आपके लिए लिखने का है यो दुवै त्रिभुज के गर्ने कन्ग्रुएन्ट कन्ग्रुएन्ट देखाउनको लागि अप्सनमा हाम्रो के दिएको छ यो 90 डिग्री छ यो 90 डिग्री छ है त्यसपछि यो दुईटी कुनैको आपसमा के हुन्छ बराबर हुन्छ दुवै समकोण समकोणी भएर है 90 डिग्रीको यो सामान्य हुन्छ यानी वृत्तको केन्द्रले क्रिया परिधि छ यो वृत्तको केन्द्रले क्रिया परिधि छ खिचेको यो दुईवटा अर्धव्यास यानी एउटै वृत्तका अर्धव्यास के हुन्छ बराबर त्यसपछि यसको बीचमा रहेको यो भुजा जुन छ नि ओसी यो दुईटैको के छ समान छ यानी यो स क र यो भूक अनुसार यो त्रिभुज के हुन्छ अनुरूप हुन्छ अनुरूप भइसकेपछि हामी एसी बराबर के लेख्न सक्छौ बीसी लेख्न सकिन्छ है एक नम्बर पॉइंट मा लेख्नुस् है हामी लेख्छौ यहाँ नि ओ सी ए बराबर एंगल ओ सी डी एले राइट एंगल ट्रायंगल हुन्छ आर ले राइदिनुस् एन समकोण कारण नि दुबै समकोण बैका अब 90 डिग्री पे
એટલે વંચન હાઇપોટેન છે જે દુબઈ એકાપાસન કે છે બરાબર કેન્દ્ર દેખે લેર કા સમ પોલિટિશન યો કેન્દ્ર દેખે લેર પોલિટિશન તો દુબઈ એકાપાસન કે છે બરાબર છે લે લેક્ચર ઓએ બરાબર કે લખ ઓ બી એટલે એચ છે યો હાઇપોટેન છે ઠીક છે એ ઉપર બ્રીથ કા ઉપર બ્રીથ કા ઓર વ્યાસ एल्पेक ब्रीथ का अर्ध व्यास हो बराबर नल का अब ये द्वितीय त्रिभुज को ये बीच को हो जाता है सारा सही अब ओसी बराबर कर लेंगे ओसी ए के बराबर यस इस साइड से कौन मुझे भाई कहूं सारा तो हमारे टेरेस के घर में हर दाया साइड में कनेक्ट है रूप से